कार्यक्रममा आफ्नो सानो भनाइ राखिदिनु हुन प्रदेश उत्तरी प्रदेश कानुन सचिव राजेन्द्रज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रममा उपस्थित सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरू, म धेरै बोल्न चाहिनँ। हिजो मात्रै हामीले प्रदेशमा विश्वविद्यालय खोल्ने बारेमा चर्चा गरेका छलफलमा गरेका थियो हाम्रो शिक्षा मन्त्रालयले। म त्यहाँ उपस्थित भएको थिएँ र त्यहाँ पनि चर्चा हुँदा अबको स्कोपिङ के छ त भन्दा अबको विश्वविद्यालय हामीले आइटी पढाउने विश्वविद्यालय नै खोल्नुपर्छ, त्यो नै प्रदेशको आवश्यकता हो भन्ने छलफल गर्दै थियौँ। आज हाम्रो अब रामरी सरले गरेको प्रस्तुतिबाट पनि आइटीको स्कोपको कुरा हामी सबैलाई थाहा भइसकेको छ अबको उसमा। र वास्तवमा हाम्रो जस्तो थर्ड वर्ल्ड कन्ट्री भूपरिवेष्टित देशले बेच्ने भनेको नलेजै हो, गर्ने भनेको काम नलेज हो, प्रगतिमा छिटो गर्ने भने पनि त्यही हो। र नत्र भने अहिलेको वर्ल्डमा हामी अरू वस्तु उत्पादन गरेर प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छैनौँ। अब त्यो हुँदा लगानी चाहिँ यसले डिमान्ड गर्छ। मैले त कोरियामा ई गभर्नेन्स पढेर आएको थिएँ, पढेँ मात्र क्या, पढ्नका लागि। कोरिया नम्बर 1 थियो। आइसकेपछि मेरो काम त फेरि उही ढड्डा पल्टाएर काम गर्ने, ब्युरोक्रेसीमा काम गर्ने हो होइन। यहाँ चेन्ज गरौँ भन्यो भने 300 मान्छे अहिले लाइन लाएर बस्नु भएको छ लाइसेन्स लिनलाई। लाइसेन्सको अनलाइन सिस्टममा फर्म भर्नलाई, फर्ममा तपाईँ फर्म गर्न जानुभयो भने त्यो खुल्दैन। अब त्यो खोल्ने त्यही बनाऊ एउटा सिस्टम यहाँ प्रदेशमा बनाऊ भनेको 3 वर्ष भयो आएको। भन्दा चिच्चाउँदा होइन, विभागले बनाएको छ त्यही पठाइदिन्छ, काम गरौँला भन्छ ब्युरोक्रेसी। कहिले त्यो न विभागले पठाउँछ न यहाँ काम हुन्छ। मान्छे त अनि लाइसेन्स नभएपछि गाडी त चलाउनै पऱ्यो, मोटरसाइकल पनि कुद्नै पऱ्यो। अनि के गर्छ, लाइसेन्स नभएरै कुद्छ। त्यो भनेको उसले कानुन त भङ्ग गर्न बाध्य छ क्या, कानुन मान्नु पऱ्यो। लाइसेन्स नगरी चलाउन पाउन्न, कानुनमा लेखाएको छ। लाइसेन्स राज्यले दिन सक्दैनौ भने त चढ्ने मान्छे त जसरी पनि चढ्नु पऱ्यो नि। स्थिति त्यो छ। त्यसो भएर हामीले गभर्नेन्स सुधार्नका लागि पनि अब यो आइटी चाहिँ इन्ट्रोड्युस गर्नै पर्छ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो नि, राज्यकै कामहरूलाई चुस्त दुरुस्त स्फूर्त सेवा प्रवाह गर्नका लागि पनि अब यो आइटीमा लगानी बढाउनै पर्नेछ। अब त्यो कुरो प्रदेशको हकमा एउटा चान्स थियो कि सङ्घमा हिजो इस्टाब्लिस भइसकेको कार्य पद्धति छ, चेन्ज गर्न मान्दैन। तर प्रदेशमा त यो नयाँ स्थापना भएको हो नि, त्यसैले यहाँ हामीले नयाँ शैलीले सुरु गर्न सक्थ्यौँ। हामीले त्यो भनेर ऐन पनि बनायौँ, यातायात व्यवस्था ऐन प्रदेशको छुट्टै बनाएका छौँ। तर त्यो यातायात व्यवस्था ऐनमा न व्यवसायी जान मान्छ, न त्यो कर्मचारी जान मान्छ कार्यालयको। किन धमिलो पानीमा माछा मार्ने भनेर सबै त्यसैमा रमाउँछ। आज दिउँसो मात्रै एकजना त्यहाँ कार्यालयको एकजना सर आउनु भएको थियो। सर त्यहाँ गएको 3 महिना भयो, सुधार गर्न खोजेको, केही पनि गर्न पाइन। अनलाइन पेमेन्ट पनि गर्न सकेको छैन भन्नुहुन्छ क्या। ब्याङ्क लगेर राखेर अनलाइन सुरु गर्नुको 2 दिनमै होइन यो त भ्याइँदैन भनेर फेरि क्यासै बुझ्न थाल्यो। किन त्यहाँ क्यास बुझ्दा धेरैलाई फाइदा छ। अब सबै चिजको दबाई छ, बेइमानीको दबाई छैन होइन। अब समस्या त्यो छ। त्यो भएर अब गभर्नेन्स रिफर्ममा अब यो इन्टरनेटको प्रयोगले धेरै कुरालाई वास्तवमा भन्यो भने जहाँ डाइरेक्ट इन्टरफेस हुन्छ नि क्लाइन्टको र सर्भिस प्रोभाइडरको, त्यहाँ चाहिँ करप्सन पनि धेरै हुन्छ। त्यो नभइकन हामीले गर्न सक्यौँ भने त्यो करप्सन घट्थ्यो। अब त्यो कुरामा सबै कुराले सबैले लबिङ गर्नुपर्ने भयो कि। हामी जस्तो बिजनेस कम्युनिटी यत्रो छ, सिभिल सोसाइटी छ होइन, पोलिटिसियन छ, सबैले आवाज उठाएर हामी त यता जानुपर्छ, सुशासनका लागि यो गर्नुपर्छ, जरुरी छ भनेर गयौँ भने होला। अन्यथा मैले त अहिले कस्तो भइसक्यो भने अब जता हेऱ्यो भने पनि त्यो एकजना एउटा के अरे उर्दूको कहावत छ क्या, बगैँचा उजाड गर्न एउटा उल्लु काफी थियो। यहाँ त हरेक हाँगामा उल्लु छ भने जस्तो हरेकले अब यो राज्य धुत्ने हो, लुट्ने हो, यसो गर्ने भन्ने सोचभन्दा अर्को देख्दैदेखि भेट्दै भेटिँदैन भनेपछि त अनि हामीले यत्रो ठुलो सपनाको कुरा गर्दा पनि बडो अप्ठ्यारो लाग्ला। अनि हामी ब्युरोक्रेसीमा बसेर काम गर्दा पनि बडो गाह्रो भइसक्नु लाग्यो। जागिर खाएको 30 वर्ष भयो। अब यो गाह्रो भयो कि निस्किने बेलासम्म कसरी निस्किने होला। हरेक दिन हरेक सेवाग्राहीले, हरेक जनताले गाली गर्ने भन्दा हिजोभन्दा आजभन्दा भोलि राज्यको शासकीय क्षमता होइन, राज्यको सेवा दिने शैली प्रक्रिया जम्मै बिग्रिँदै गइसकेपछि त हुन्छ कि। त्यस्तो भइसक्यो स्थिति त्यो छ। एकदम राम्रो कुरा ल्याउनु भएको छ। एकदम मलाई त एकदम यङ मान्छे यस्तो कुरा गर्नुभएको छ। हो, पोलिटिसियनलाई भन्नुहोस् है, अझै म त त्यही भन्छु। अब यहाँ पनि हुनुहुन्छ हजुरहरू पनि, गर्ने क्याम्पेनिङ त्यही हो। पोलिटिकल लिडरसिपले अलिकति चाहने हो भने अलि
ठुलै हिसाबले चेन्जमा जानुपर्छ के यो शान्तिनो रिफर्म गर्छौँ सुधार गर्छौँ भनेर उनीहरू प्रतिष्ठान बनाएछौँ हेर्नु त उहाँलाई सोध्नु त त्यो प्रतिष्ठानको पनि आउने बित्तिकै हामीले ऐन बनायौँ सूचना प्रविधि प्रतिष्ठान चाहिन्छ प्रदेशमा भनेर तर रिसोर्स हेऱ्यो भने उहाँहरू कहाँ केही पनि छैन अनि त्यहाँ एउटा मान्छे नियुक्ति गर्नु पऱ्यो भने हरेक सरकारलाई आफ्नै मान्छे चाहिएको छ विज्ञ त कसैले खोज्दैन अनि एक्सपर्ट मान्छे नल्याइसकेपछि त अनि कहाँबाट हुन्छ अनि अस्ति एउटा के ऐन बनाउने बेला त मैले के भने यस्तो विज्ञ जुन सरकारले ल्याए उसैले हटाउनु पाउँछ अर्को सरकारले चाहे बेला हटाउनु पाउँछ भने यस्तो त राखिदिनु भएन भन्नु हो विज्ञ ल्याउने अनि तपाईँहरू विज्ञ ल्याउनु भएको छ र हरेक सरकारसँग त आफ्नो मान्छे ल्याउने भएपछि यो चाहेको बेला हटाउनु पाउँछ भनेर ऐनमा राखिदिए ढुक्क भयो नि हामीले पनि किन गलफन्दी गर्ने किन अदालतको मुद्दा बढाइरहने फेरि मुद्दा पर्छ त्यसको लिखित जवाब लेख बहस गर्न त त्यो अनावश्यक काम क्रिएट गर्नुभन्दा त चाहेको बेला हटाउँछ भनेपछि जो सरकार आउँछ उसैले हटाउँछ त्यो स्थितिमा पुगिसक्यो कानुन बनाउँदा पनि आजित भयो नत्र भने त डिमान्ड त प्रोफेसनलकै गर्ने हो नि हरेक चिज हामी के त्यसो भएर हामीले बनाएका चिज पनि कस्मेटिक भयो कि देखाउने चिज मात्र देखावटी मात्र भए हामीले गर्ने कार्यविधि पनि रिचुअल मात्र भए तर त्यसले ठ्याक्कै चेन्ज ल्याउने हिसाबले गर्न सकेन अब यो अहिले उहाँले भने जति कुरा गरे पनि हामीले यो हाम्रो कार्यशैली फेर्न नसकेसम्म यो कुरा पनि फेरि सम्भव छैन छन् त छ नि हामीलाई डाटा सेन्टर बनाइदियो कोरियनले बनाइदियो अनि त्यो गभर्मेन्ट डाटा सेन्टर छ सिंहदरबारभित्र तर त्यो गभर्मेन्ट डाटा सेन्टरको हामीले फुल युज गर्नै सकेका छैनौँ सरकारी संयन्त्रले भनेपछि अब कुरा राम्रो छ यसलाई एडप्ट गर्ने कुरामा अब यसलाई चेन्ज गर्ने कुरामा एउटा मुभमेन्ट नै क्रिएट गर्नुपर्ने अवस्था छ त्यो भयो भने उहाँहरूले भने जस्तै पढेको थुप्रै छन् मैले पनि छोरालाई इन्जिनियरिङ कम्प्युटर इन्जिनियरिङ पढाएँ त्यही स्कोप देखेँ त्यही पढाएँ होइन तर समस्या अब मैले पनि जहाँ विदेश भन्नुपर्ने भइसक्नु लागिसकेको छु भनेपछि अब अडाउन सक्यो भने राम्रो हो होइन त्यसो हुँदा उहाँले दिएको जुन कुरा ल्याउनु भएको छ यसलाई चाहिँ एउटा आम डिस्कोर्स चाहिँ बनाउनु पर्ने बेला छ एकदम इलेक्सन आएको छ इलेक्सन अगाडि अब फेरि हामी त्यही भन्छौँ फेरि चुनाव त उही हो फेरि हामीले चुन्दा उस्तै मान्छे गर्छौँ उही काम गर्छौँ फेरि जहाँको त्यही भने जस्तै छ त्यसो हुँदा अब अलिकति हजुरहरूले म त भन्छु पोलिटिक्समा लाग्ने अथवा अलिकति सिभिल सोसाइटी कर्मचारीले भन्दा गाह्रो हुने रहेछ हामीले भनेको कुरा कमै सुनिनु पनि माने कि मैले अनि त्यो इन्ट्रेस्ट ग्रुपले घेरिरहेको हुन्छ कि पोलिटिसियनहरूको पर्सनल्ली तपाईँ इन्डिभिजुअली कुरा गर्नु भने एकदम राम्रो कुरा गर्नुहुन्छ तर जब काम गर्ने बेला आउँछ एउटा इन्ट्रेस्ट भएकोले आउँछ ध्यान थाल्छ अनि त्यसपछि उहाँहरूको जति राम्रो सोच भए पनि त्यो भित्र परिसक्नुहुन्छ उहाँले त्यस भएर काम गर्न गाह्रो भएको छ कुरा राम्रो छ अब काम गर्ने सरकारकै संयन्त्रले हो हामीले मैले त्यही भएर भन्न खोजेको कानुनी संयन्त्र बनाएका छौँ केही सुरुवात गरेका पनि छौँ अब यही प्रदेशकै विश्वविद्यालय खोल्ने भन्ने कुरा हुँदाखेरि अब धेरै थरी विषयमा विश्वविद्यालय त जे पनि पढाउने हुन्छ के कस्तो विश्वविद्यालय खोल्ने भनेपछि मलाई एकपटक हत्तनपत्त अब त्यो विश्वविद्यालयको चार्टर लेखिदिनु पऱ्यो भनेर आउँछ मैले भने विश्वविद्यालयको चार्टर लेख्नुभन्दा अगाडि पहिला कन्सेप्ट त बनाउनु न त्यसको कन्सेप्ट पेपर बनाउनु के विषयको विश्वविद्यालय कस्तो जनशक्ति उत्पादन गर्ने अहिले चाहिँ मास्टर्स डिग्री छ बेरोजगार छ एमएससी फिजिक्समा एमएससी पढ्नु भन्ने सानो कुरो होइन मैले इन्ट्रान्स नपाएर नपढे एमएससी बिएससी पढेर अनि लतिर लाग्यो एमएससी पढेको मैले साथीहरू यहाँ देखिरहेको छु जबलेस भएर हिँड्नु भएको छ एमएससी पढेको मान्छे जागिर के खानु भएको छ त्यो अदालतको म्याथ तामेल गर्ने तामेलदार आउनुभयो एकजना साथी म्याथ लिएर सोधेर त के कति पढ्नु सक्छ त एमएससी फिजिक्स अरे साथी मैले त इन्ट्रान्स नपाएर नपढे मेरो बिएससीको मार्क्स त पुगेन त्यो बेला भनेपछि हामीले त्यस्तो एजुकेसन पढाएर के अर्थ भयो एमएससी फिजिक्स एमएससी केमिस्ट्री पढाएर जनशक्तिलाई राज्यले त्यत्रो लगानी गरेर पढेर उसले जब पाउँदैन फेरि अदालतको म्याथ तामेल गर्न त 11 क्लास 12 क्लास पढेकोले गर्न सकिहाल्छ 10 क्लास पढेकोले सक्छ भनेपछि एजुकेसनमा पनि त्यो भएर हामीले अब यो जब ओरिएन्टेड फ्युचर स्कोपिङको हिसाबले इकोनोमीलाई कन्ट्रिब्युट गर्ने हिसाबले गर्नुपर्ने छ उहाँले सुरु गरेको यो अभियान एकदम राम्रो छ यसमा अब उद्योग वाणिज्य सङ्घले पनि यसलाई साथ दिएको छ यही हिसाबले अरू ठाउँहरूमा पनि हामीले यो कुरा उठाउँदै जानुपर्ने छ यो जरुरी छ अब लुम्बिनी प्रदेशमा सुरु गरौँ न हामी त यहीँ छौँ म पनि यही प्रदेशको मान्छे त्यही भएर 3 वर्ष भएपछि बसेको सोचे मै मात्र आफ्नो प्रदेश हो भनेर बसेको त्यो पनि उहाँले भन्ने अमेरिकाबाट माया लगाएर आए थिएँ मेरै प्रदेश हो केही कन्ट्रिब्युट गर्न सकेँ जागिर त म काठमाडौँ घर बनाएको छु उही बसेको पनि छ तर केही कन्ट्रिब्युट गर्न सकिन्छ है भनेर बस्या हो अब निराश हुँदै जाने स्थिति भएको छ कि त्यस्तो स्थिति छ त्यो भएर लेट्स स्टार्ट फ्रम हियर होइन सुरु गरौँ केही होला यही विश्वविद्यालय बनाउने कुरा आइटी विश्वविद्यालय बनाऊ प्रोफेसनल चाहियो भने उहाँहरूले दिनुहुन्छ अहिले त के डाइरेक्ट भएन भने नि
त्यहीँबाटै क्लास लिइदिने प्रोफेसनल पनि उहाँहरूले म्यानेज गरिदिनु भयो भने यहाँ हाम्रो विद्यार्थीले राम्रो राम्रो प्रोफेसनलहरूबाट ट्रेनिङ पाउनुहुन्छ, एजुकेसन पाउनुहुन्छ अनि राम्रो जनशक्ति उत्पादन गरौँला, त्यसलाई ठाउँ दिउँला। यति भन्दै मेरो भनाइ यही राख्छु। धन्यवाद। धन्यवाद राजेन्द्र सरलाई। अब जहाँ पनि हामी निराशा मात्रै छायौँ भने त्यो आशाको दियो कहिले बल्छ। अब त्यही पनि हामीले आफ्नो क्षेत्रबाट गर्न सक्ने सबै प्रयासहरू अगाडि बढाउँ। अब यसै सन्दर्भमा आफ्नो केही छोटो भनाइ राखिदिनु हुन पूर्व नगर प्रमुख पूर्णराम पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद तपाईँज्यू। यस गरिमामय कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, आज हामीलाई मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका उद्योग वाणिज्य सङ्घ बुटवलका प्रबुद्ध व्यक्तित्वहरू र कार्य समितिका सदस्यहरू, पत्रकार मित्रहरू, विशेष गरेर राजनीति पार्टीका नेपाली काङ्ग्रेसका नगर सभापतिज्यू र सबैमा हार्दिक नमन गर्दै आज जे जति कुराहरू उहाँले हामीलाई सिकाउनु भयो, राख्नुभयो ती अति उपयुक्त छन्। त्यसबाट हामी जानेर नजानेर सहभागिता भएकै छौँ। हामी कसैलाई अप्ठ्यारो परेको होला, कसैले राम्रो गरेको होला, तर अहिलेको युग भनेको अब कम्प्युटरकै युग हो। अहिले सबैले यसमा शिक्षा हासिल गर्नुपर्ने पनि हुन्छ, यसबाट बच्ने उपायहरूको बारेमा पनि सिक्नुपर्ने जरुरी छ। चाहे अफिसियल कामको लागि होस्, चाहे प्राइभेट कामको लागि होस्, चाहे ब्याङ्किङ हिसाब किताबको लागि किन नहोस्, यसको विकासको सँगसँगै विकृति पनि बढ्दै गइरहेको छ। यो विकृतिबाट बच्नको लागि पनि विशेष गरेर आइटीका इन्जिनियरहरूले अथवा आइटी पक्षका विशेष गरेर आज नासाबाट अनुभव समेत सँगालेर यहाँ आएर हामीलाई जुन अभिव्यक्तिहरू र आफ्नो प्रोग्राम दिनुभयो, यहाँहरूले एउटा यस्तो चिज बनाइदिनुपर्छ जसले कि सुरक्षित हुनलाई पनि सकियोस्। अब ब्याङ्कबाट पैसा हराउँछ, सर्वसाधारण जनता हामी नेपालीहरू सबै शिक्षित छैनन्, सबैले यो सबै कुराहरू जानेको पनि हुँदैन। त्यस्ता मानिसहरूलाई पनि फलदायी हुने खालको कार्यक्रमहरू यो आइटी क्षेत्रले दिन सकोस् र हामी सबैले त्यसलाई अनुसरण गर्न सकौँ र सुरक्षित हुन पनि सकौँ, यो आवश्यकता छ। अहिले विशेष गरेर पढेका साथीहरू विदेश पलायन भइराख्नु भएको छ, यो हामी सबैलाई दुःख लागेको छ। जति राम्रो विदेशमा भए पनि आफ्नो देश भनेको आफ्नो देश हो। यही उन्नति प्रगति चाहे कृषिमा होस्, चाहे अन्य क्षेत्रमा उद्योग धन्दा कल कारखानामा किन नहोस्, यही नै गर्नुपर्छ। यो हाम्रो देश हो र यही कमसेकम हामीले उजागर गर्दै आगामी दिनमा यहीँ पढाऊँ, यहीँ काम गरौँ, यहीँ उन्नति प्रगति गरौँ र विदेशमुखी नबनौँ भन्ने कुरामा पनि साथीहरूले विशेष गरेर नासा जस्तो क्षेत्रमा काम गर्नुभएका व्यक्तित्वहरूले त्यस्तो धारणा पनि राखिदिनु भयो भने हामी निश्चित रूपमा फलदायी हुनेछौँ। यही कुराको आशा गर्दै आज उद्योग वाणिज्य सङ्घमा यो कार्यक्रममा सहभागी हुने मौका दिनुभयो। उद्योग वाणिज्य सङ्घ लगायत विशेष गरेर हाम्रो महेन्द्र पाण्डे सर अभिवक्ता हुनुहुन्छ, उहाँहरू सबैलाई हार्दिक आभार सहित धन्यवाद दिँदै मेरा शुभकामनाका 2 शब्दलाई अन्त गर्छु। धन्यवाद। धन्यवाद पूर्णराम पोखरेलज्यू। अब यसपछि आफ्नो रिमार्क्स केही भनाइ राखिदिनु हुन नेपाली काङ्ग्रेस नगर सभापति आदरणीय खेलराज पाण्डेलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद विमल आदरणीय उद्योग वाणिज्य सङ्घका सभाज्यू, कानुन मन्त्री पुनराम दाई, सुवेदी सर, मणिजी लगायत उद्योग वाणिज्य सङ्घका साथीहरू, पत्रकार साथीहरू सबै बोलिसक्नुभएको छ। बडा महत्त्वपूर्ण कार्यक्रम आज सिक्ने मौका पाइयो। धेरै ठाउँमा बोल्ने मात्रै हुन्थ्यो, आज अलिकति केही हामीले पनि रिमाइन्ड सिक्ने अवसर मिलेको छ र यो टेक्नोलोजीसँग हामी जोडिँदै गर्दा मगर भाषामा हुन्छ काठबुन काठबैबुन हुन्छ। हामीले सामान्य गाउँघरकै भाषा प्रयोग गरौँ। जे कुरा पनि विकास हुँदाखेरि अर्को फेरि त्यसको विनाश पनि सँगसँगै साथमा आउँछ, विज्ञानको प्रगति हो। त्यसैले आज जुन सुवेदी सरले जुन कुरा हामीलाई हेर्नुहोस् है टेक्नोलोजीसँग यति सतर्क हुनुपर्छ भनेर जुन कुरा सिकाउनु भएको छ, यो अत्यन्त सान्दर्भिक छ। हामीले सिक्नुपर्ने विषय यो त मलाई लाग्छ उद्योग वाणिज्य सङ्घले त्यो क्लास राखेर सबै व्यवसायलाई, राजनीतिक दलहरूले पनि सबै आफ्नो चाहिँ तहलाई यो बुझाउन जरुरी विषय हो। किनकि टेक्नोलोजीसँग हामी धेरै पछाडि छौँ। अब आशा र निराशाका कुरा आए। अब सुवेदी सरलाई नै मैले भन्न चाहन्छु, हिजो पासपोर्टको कति समस्या थियो, एउटा पासपोर्ट हुन त्यसको राजनीति यति वृत्तान्त चाहिन्थ्यो। आज एउटा पासपोर्ट खोजेर लिएर जुन देश जान पनि आफ्नो क्षमता अनुसार फेरि छ।
आज विश्वविद्यालयको कुरा उठेका छन्, परदेशले विश्वविद्यालय खोल्न पाउने स्थिति छ। आज गाउँ गाउँमा चाहिँ सिटिभिटीदेखि लिएर अरू टेक्निकल इन्स्टिट्युटहरू खोलिएका छन्। धेरै निराशाको कुरा मात्रै छैन नेपालमा। हामीले एउटा गाउँबाट पढ्न आउँदै गर्दा घरमा फोन गर्न सम्भव थिएन, चिठी लेखेर पत्र पठाउनु पर्थ्यो। त्यो पत्र 1 महिनामा घरमा पुग्थ्यो र घर बाबुआमाले त्यो पत्र पाएपछि ऋण खोजेर चाहिँ हामीलाई फेरि काट्नु पैसा पठाउँदा 3 महिना लाग्थ्यो। आउने मान्छे, काट्नु आउने मान्छे चाहिँ आज धेरै चेन्ज भएको छ। आज अमेरिकाको कुरा, अस्ट्रेलियाको कुरा, बेलायतको कुरा, यहाँ बसेर यहाँको एउटा 5-7 क्लास पढेको विद्यार्थीले संसारलाई यही घरै बसेर बुझ्छ। त्यस कारणले हामीसँग निराशा मात्रै छैन। आज सुवेदी सर आफ्नो गाउँठाउँबाट हुर्केर अमेरिकाको विश्वविद्यालयमा गएर त्यहाँ गएर सर्टिफिकेट लिएर हामीलाई सिकाउन आउने कहाँबाट त भन्दा यही देशको क्वालिटीले दिएको। जति पनि जाने पासपोर्टै नदिएको भए, त्यो शिक्षाको गुणस्तरै नभएको भए उहाँ जान पाउनुहुन्थेन। यस्ता हजारौँ विद्यार्थीहरू बाहिर गएको होला, कति पर्सेन्ट फर्किनु होला। देश निराशाको पोको होइन, यो देश आशाको केन्द्र हो। यो देशमा बसेर अहिले हामीले हेरौँ न, हामीले दसैँ आउँदा भात खाने सोध्छौँ। धेरै मानिसहरू, धेरै नेपालीहरू, मलाई लाग्छ 70% नेपालीहरूले दसैँमा भात खाने भनेर क्लासमा हामीलाई सुनाउँथे। आज भात खाने कुरा सुनाउने कुरा खोइ कथा बन्नलाई छ। हामीसँग लाउने कपडाहरू कस्ता थिए, हाम्रो स्वास्थ्यको स्वरूप कस्तो थियो। म 50 कटिसकेँ, 45 वर्षको उमेरको मान्छेको चाउरी परेर अनुहार खुच्रुङ्गो परेर रौँ कान गराउँ ठाडा परेका हुन्छ। आज हामी 60-70 वर्षको उमेरको मान्छे स्मार्ट भएर हिँडेका हुन्छ। त्यसैले स्वास्थ्यमा परिवर्तन भएको छ, शिक्षामा परिवर्तन भएको छ। हरेक गाउँघरमा बाटो पुगेको छ, त्यहाँ स्वास्थ्य केन्द्र छ, त्यहाँ विद्यालय छ। सहरी त्यो सरकारी विद्यालय नपढेर प्राइभेट बोर्डिङमा पढेको छ। त्यहाँबाट आएको विद्यार्थी, एउटा रुकुम डोल्पादेखि आएको विद्यार्थी बुटोलको टेक्निकल इन्स्टिट्युटमा पढेर, यहाँको चाहिँ इन्जिनियरिङ कलेज पढेर विदेशमा गएर आफ्नो चाहिँ दक्षता प्रस्तुत गरेर राज्यलाई चाहिँ रेमिटेन्स पनि भित्रै आएको होला, आफ्नो परिवारलाई पनि सम्पूर्ण सुखी राखेको होला। त्यसैले सबै कुरा नेगेटिभ नलिउँ र राजनीति पनि सधैँ धमिलो नरहला। एउटा पुस्ताले आन्दोलन गरेको, सङ्घर्ष गरेको पुस्ता अहिले होला, भोलि संसार चिनेको बुझेको पुस्ता फेरि अर्को आउनु। त्यसैले देश कहीँ कताबाट राम्रो बनाउन सकिन्छ, समाजलाई कताबाट राम्रो बनाउन सकिन्छ, त्यसका बारेमा सबैले आफ्नो तहबाट यस्तै खालको आज तपाईँले सिकेर आएर बुझेर आएको कुरा, हामीलाई जुन कुरा सिकाएर जानुभयो, हाम्रो मानसपटललाई जीवन भइरहन्छ नि विषय, यो पनि हामीलाई क्लास हो नि त। त्यस्तै जो जहाँ गएका छौँ तिले एक एकवटा कुरा बोकेर आयो भने त देश भने एउटा घर हो। घरबाट दिनकै एउटा कुरा गयो भने घरमा बाल्टी पकाउने भाँडा पनि सकिन्छ। दिनकै एउटा कुरा ढुङ्गा मात्रै बोकेर आयो भने अर्को घर बनाउने ढुङ्गा तयार हुन्छ नि। त्यस कारणले देश पनि हामीले ल्याएर के देशलाई राख्छौँ अथवा देशबाटै के लिएर बाहिर जान्छौँ। राजनीति पनि त्यही, सबैले राम्रो पोजिटिभ सोच्यो भने समाज राम्रो हुँदै जान्छ, समाज राम्रो भएन नेताहरू पनि राम्रो हुँदै आउँछ। अब समाजमा जाने कसले बढी पैसा खर्च गर्छ, कसले बढी दारू खुवाउँछ, कसले बढी नचाहिने काम गर्छ, त्यसको लागि लगानीको पार्ट नेता खोज्छौँ भने कसरी राजनीति राम्रो हुन्छ? पहिला समाजले राजनीतिलाई ठिक बनाउने। त्यस कारण समाजले राजनीतिलाई ठिक बनाउनु, पहिला समाज ठिक हुनु पऱ्यो। समाज ठिक हुन हामी सही विचार, सही सिद्धान्त, सही दृष्टिकोण हिँड्नु पऱ्यो। त्यस कारणले देश भनेको पनि एउटा घर जस्तै हो। एउटा घर हामीले राम्रोसँग चलाउने जे इलिमेन्टहरू राम्रोसँग चलाउँछौँ, त्यहाँको गार्जियन, अभिभावकले आफ्नो छोराछोरीलाई जुन किसिमको एउटा सिस्टम सिकाइरहेको हुन्छ, देश पनि त्यस्तै। त्यसरी बाहिर जाने सिकेको कुरा पनि देशमा ठिक ढङ्गले सिकाउँ। निराशाका कुण्ठाका कुरा पोखेर देश बन्दैन। राम्रा कुरालाई अगाडि बढाउँ, गलत कुरालाई सबैले समाजबाट सुधार दिँदै जाउँ। यति हुन सक्यो भने आजको जुन शिक्षा तपाईँ दिन सक्नुभयो त्यसले चाहिँ हामीलाई अवश्य पनि राम्रो बाटोमा हिँड्छ। म आशावादी छु। राजनीतिमा बुटोलमा एउटा कोठा भाडामा लिएर 30 वर्ष बसेर बुटोलको मेयर लडेको छु। आशावादी मान्छे हो म निराशाको कुरा गर्दिनँ जीवन। अरूले गाडी चढेको देख्ने, अरूले प्लेन चढेको देख्ने, अरू राम्रो घर चढेको देख्ने, अरूले दसैँ तिहारमा राम्रो चाहिँ कपडा लगाएको देख्ने नि म पनि राजनीतिबाट पलायन हुन्थ्यो होला। मेरा पनि दसैँ आयो होलान्, मेरा पनि चाडबाड आयो होलान्, मेरा पनि इष्टमित्रको बिहा पूजा भयो होलान्, तर म निरन्तर हिँडिरहेको छु, खटिरहेको छु। एउटा अभियन्ता हुन जरुरी छ राजनीतिमा पनि। त्यस कारणले हामीले आफू बसेको ठाउँलाई ठिक कर्म गरौँ। आफू बसेको ठाउँ चाहिँ बिगार्ने अनि अर्काको कुरा गरेर देश पनि बन्दैन, राजनीति पनि बन्दैन। धन्यवाद। अब आज हामीलाई महत्त्वपूर्ण समय दिनुभयो आशाका प्रोफेसर डाक्टर तामाङज्यू अनि उहाँलाई चाहिँ मायाको सल्लाह दिनु आफ्नो महत्त्वपूर्ण हामीलाई। डक्टर प्रसाद गैरे, म बुटोल उद्योग वाणिज्य सङ्घको उद्योग उपाध्यक्ष, उद्योग व्यापार गर्छु र म बुटोल कालिका नगरमा बस्छु।
यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम नरेश्वर पौडेल, म बुटोल उद्योग सङ्घको वाणिज्य उपाध्यक्ष। मेरो व्यवसाय इन्डस्ट्रिज, नुडल्स, मसला इत्यादि। धन्यवाद। सबैलाई नमस्ते, म किशोर पोगेनी, पाल्पा पूर्व खोला 3 नम्बर मेरो घर पर्दछ। अहिले डाक्टर रामहरि सरसँग पैरनीसँग आउँदैछु। हामी यही मिसनमा छौँ। म नेपाली काङ्ग्रेस पाल्पा प्रदेश नम्बर 1 प्रदेश महाधिवेशन प्रतिनिधि। यहाँ सबैलाई नमस्ते, म काशीराम पौडेल, बुटोल उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य र म बुटोल 3 गोलपारामा बस्छु। सबैलाई नमस्ते, म कृष्ण श्रेष्ठ, म उद्योग वाणिज्य कार्य समिति सदस्य र बिजनेस गरेर म तल चौधरी बस्छु। नमस्कार, म सुदन छेत्री, म चाहिँ सूचना प्रविधि प्रतिष्ठान असिस्टेन्ट सिस्टम इन्जिनियर म चाहिँ बस्ने जाने किन। धन्यवाद। नमस्कार, म चाहिँ सन्तोष कालुगुन्द, म सूचना तथा सञ्चार प्रविधि प्रतिष्ठानबाट असिस्टेन्ट नेटवर्क इन्जिनियर। उपस्थित सम्पूर्णमा नमस्ते, म कुमार गुरुङ, सूचना तथा सञ्चार प्रविधि प्रतिष्ठानमा आइटी सिस्टम इन्जिनियरको रूपमा कार्यरत छु। मेरो घर चाहिँ दाङ। नमस्कार, म अमृत भण्डारी, म चाहिँ सूचना तथा सञ्चार प्रविधि प्रतिष्ठानमा एज अ सफ्टवेयर इन्जिनियर चाहिँ कार्यरत छु। धन्यवाद। नमस्ते, म लोक प्रसाद खरेल, म डिआरए प्रदेशको सचिव, आजकल बुटोलको अध्यक्ष। सबैलाई नमस्कार, अधिवक्ता घनश्याम पन्त। नमस्कार, म गोपाल प्रसाद नेउपाने, म शिक्षण पेसा, म एम्स कलेज बुटोलमा आबद्ध छु। धन्यवाद। सबैलाई नमस्कार, मेरो नाम माधव कुमार पौडेल, म पनि शिक्षण पेसामै आबद्ध छु। एक्सिस कलेज बुटोलको प्राचार्यको रूपमा कार्यरत छु। धन्यवाद। नमस्कार, म दलबहादुर गुरुङ। सबैलाई नमस्कार, म कृष्ण पङ्गेनी, सैना महिनामा बस्दछु। पेसाले म शिक्षण पेसामा आबद्ध छु। अहिले यति बेला नेपाल रेड क्रस सोसाइटी लुम्बिनी प्रदेशको महासचिवको रूपमा महेन्द्र सरले आमन्त्रण गर्नुभयो, आभारी छु। धन्यवाद। नमस्कार, म विजय खनाल, क्याम्सन लुम्बिनीको संस्थापक अध्यक्ष, हस्पिटल इक्विपमेन्ट र सर्जिकल व्यवसाय, मेरो फर्मको नाम मेडिकेयर ट्रेडिङ। सम्पूर्णमा दीर्घकालीन नमस्कार, मेरो नाम विष्णु भण्डारी, केमिकल एन्ड मेडिकल सप्लायर एसोसिएसन लुम्बिनीको अध्यक्ष, प्रतिष्ठान बिन्दुवासिनी उद्योग फर्स्ट एडको प्रोडक्सन गर्छु। धन्यवाद। सबैलाई नमस्कार, मेरो नाम रिता सेन, घर मिलर बुटोलमा, म सामाजिक अभियन्ता, नेपाली काङ्ग्रेस महासमिति सदस्य। धन्यवाद। नमस्कार, म अमृता अनमोल, म पत्रकार महासङ्घ रूपन्देहीको उपाध्यक्ष, कान्तिपुरमा काम गर्छु। नमस्कार, मेरो नाम रोहित भण्डारी, नेपाली काङ्ग्रेस क्षेत्र समितिको कार्य सचिव। नमस्कार, म अधिवक्ता निशा खरेल, बुटोल 16 सेमलामा बस्छु। नमस्कार सम्पूर्णमा, मेरो नाम विद्या घिमिरे, म अधिवक्ता, म बुटोल मेरो घर। धन्यवाद। सम्पूर्णलाई नमस्कार, मेरो नाम विकास श्रेष्ठ, घर चाहिँ जोइगुठी, बुटोल महानगरपालिका वडा नम्बर 11, पेसा चाहिँ म शिक्षण सेवामै छु, संस्था एम्स कलेज। धन्यवाद। नमस्कार, म रामप्रसाद खनाल, बुटोल सबैलाई नमस्कार, म हरिश ढकाल, म पत्रकार, नेपाल टेलिभिजनमा काम गर्छु। सम्पूर्णमा नमस्कार, मेरो नाम विष्णु प्रसाद पाण्डे, मेरो अभिनव गाउँपालिका 3 पाल्पा, पेसाले म शिक्षक। सम्पूर्णलाई नमस्कार, मेरो नाम चाहिँ सिद्धार्थ श्रेष्ठ, मेरो घर चाहिँ पाल्पा र म पेसाले स्टुडेन्ट र म लुम्बिनी वाणिज्य क्याम्पस नेमिसको सदस्य। धन्यवाद। धन्यवाद यहाँहरू सबैलाई। मेरो नाम पुनाराम पोखरेल, म बुटोल उपमहानगरपालिकाको पूर्व नगर प्रमुख र
राष्ट्रिय प्रजातन्त्र पार्टीसित आबद्ध छु र म बुटोलमै बस्छु। धन्यवाद। यो आज छोटो समयमा हामीले एउटा यो कार्यक्रम राख्न सफल भयो। यसको लागि सबैलाई बुटोल उद्योग वाणिज्य सङ्घ रूपन्देहीमा यो दिवाकालीन न्यानो स्वागत तथा अभिवादन गर्दै आज हामी बिच साइबर सुरक्षा विज्ञ प्रोफेसर डाक्टर रामहरि सुवेदीजीको गरिमामय उपस्थिति रहेको छ। उहाँ अमेरिकामा कार्यरत हुनुहुन्छ नासामा, र नासाबाट हामीलाई यो समय उपलब्ध गराइदिनु भएको छ। आजको यो बसाइ र आजको यो बुझाइले पक्कै पनि हामीलाई आइटी क्षेत्रमा, साइबर सुरक्षाका क्षेत्रमा, रोजगारी वृद्धिको अभियानमा केही मद्दत मिल्नेछ। राष्ट्रप्रति अत्यन्तै ओतप्रोत मायाको भाव सहित नेपाल आउनुभएको छ र यहाँको साथीभाइसित पनि भेटेर केही कुरा राखौँ भन्ने उहाँको जुन भावना हो, त्यो भावनासित हामी पनि नजिक हुन पायौँ। हामी भाग्यमानी छौँ। तपाईँहरू सबैलाई म स्वागत गर्दै आजको यो कार्यक्रमलाई औपचारिकतातर्फ लैजान्छु। यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन बुटोल उद्योग वाणिज्य सङ्घ रूपन्देहीका अध्यक्ष श्री उज्जवल कसजुजुलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश सरकार लुम्बिनी प्रदेश कानुन सचिव श्री राजेन्द्र थापाज्यूलाई पनि आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रोफेसर डाक्टर रामहरि सुवेदीज्यूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घ केन्द्रीय सदस्य स्वास्थ्य समिति सहसभापति भक्त हमालज्यूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी बिच हाम्रा अभिभावक एवं नेता पुनाराम पोखरेलज्यूको गरिमामय उपस्थिति छ। आसन ग्रहणका निम्ति म दाइलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो बुटोल उद्योग वाणिज्य सङ्घ रूपन्देहीका उद्योग उपाध्यक्ष श्री टङ्क गैरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी वाणिज्य उपाध्यक्ष श्री नरेश्वर शर्मा पौडेलज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी डिएलए डेमोक्रेटिक लयर एसोसिएसन रूपन्देहीका अध्यक्ष श्री महेन्द्र प्रसाद पाण्डेज्यूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। दया गरी आइदिनु हो। यसै गरी म अत्यन्तै प्रबुद्ध विज्ञ सरहरू देखिरहेको छु। घनश्याम दाई, अब हाम्रो पौडेल सर, कृष्ण सर, कृष्णजी लगायत सबैलाई कार्य समिति साथीहरू, व्यक्तिगत सभापति, उपसभापतिज्यूहरू सबैलाई एकमुष्ट आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। र कर्मचारी साथीहरूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दै अब यो कार्यक्रमलाई स्वागत मन्तव्यसहित आफ्ना भावना राखिदिनु हुन अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ यस बुटोल उद्योग वाणिज्य सङ्घका महासचिव विमलराज भट्टराईज्यू। आजको यस हाम्रो भेटघाट कार्यक्रम र खास गरेर यो नासाका वैज्ञानिकबाट केही हामीले सुन्ने अवसर र हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घबाट पाल्नुभएका हाम्रा केन्द्रीय सदस्यज्यू भक्त हमालज्यूलाई स्वागत गर्ने कार्यक्रममा पाल्नुभएका हाम्रा कानुन सचिव आदरणीय राजेन्द्र थापाज्यू, साइबर सुरक्षा विज्ञ र नासाका वैज्ञानिक प्रोफेसर डाक्टर रामहरि गिरिज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य एवं स्वास्थ्य विभागका उपसभापति मेरा आदरणीय भक्त हमालज्यू, बुटोल उपमहानगरपालिकाका पूर्व उपमेयर तथा सामाजिक व्यक्तित्व, हाम्रा आदरणीय व्यक्तित्व पुनाराम दाजु,
त्यस्तै गरेर बुटो उद्योग वाणिज्य सङ्घका मेरा उद्योग उपाध्यक्षज्यू वाणिज्य उपाध्यक्षज्यू सम्पूर्ण कार्य समितिका साथीहरू, त्यस्तै गरेर सर्जिकल तथा केमिकल सङ्घका मेरा निवर्तमान अध्यक्ष विष्णु भण्डारीज्यू लगायत यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू